तेरो भोलि पर्सि बिहामा मैले तेरो बुढी उठा लगे नि चाहिँ Alright, so hey guys, what's up everybody? It's your boy Nizan coming back again with a new video, baby. So guys, आजको प्लानमा चाहिँ हामी नागी जाने वाला छौँ क्याम्पिङको लागि. खासमा चाहिँ हामी पर्सिङ जाने वाला थियौँ तर प्लान चेन्ज भएकोले गर्दा. प्लान किन चेन्ज भयो भन्दा खासमा चाहिँ हामी पानी पऱ्यो अरे नि त पर्सिङमा. सो नागी जाने, नागीमा नि पानी पर्ने सम्भावना छ तर त्यहाँ चाहिँ अलिक सेफ जग्गा छ. सो आजको भ्लगमा के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ. जे हुन्छ हुन्छ हुन्छ. सो गाइस अहिले चाहिँ हामी गाडीमा चढिसक्यो होइन त. आजको गाडी चाहिँ हाम्रो एनएस ब्रोको हेलो भन्थ्यो. हेलो. अन्त केटाहरू यहाँ रेडी. म खानेकुरा डिस्कस गर्दैछु. के खाने वाइवाई खाने अरे आज केटाहरू. सो गाइस आजको भ्लगमा चाहिँ होइन हाम्रो थापा भाइ चाहिँ ओभर मिस हुन्छ किनकि थापा भाइ जानु पाएन. जीवन सर एक्लै हुनुहुन्छ अरे घरमा. सो थापा भाइलाई चाहिँ मिस गर्ने अनि अब हिँड्नु. यहाँ अगाडि आइपुग्नु अरे चाहिँ यो हाम्रो नयाँ घर हो. यहाँ रोक्नु पर्छ. यो चाहिँ हाम्रो नयाँ घर पर्यो. गाइस अहिले चाहिँ हिँडाइ मचिँदैछ हो. हुनु चाहिँ टाढो चाहिँ छैन कि तर यस्तो उकालो छ नि त. त्यही माथि सामान बोक्दा त म चाहिँ सुट गरेको बाहनाले सामान बोक्नु परेको छैन होइन. अनि इस्माइल दाको हालत हेर्नु सक्नुहुन्छ तपाईँहरू. खै त इस्माइल दा हालत हेरौँ. ल आज चाहिँ हाम्रो खासै अघि पनि भने हाम्रो चाहिँ प्लान पर्सिङमा थियो र अहिले चाहिँ खास हामी गएको भए हुँदैछ है. गएको भए हुन्थ्यो नि. मैले भनेको नि दा बेसी जति सोचेँ नि त्यति लास्टमा रिग्रेट हुन्छ. यो बनिँदै गरेको ठाउँ चाहिँ नि हनुमानटोक बनिन्छ भन्छ. दामी छ. अगर बनिहाल्यो भने चाहिँ दामी बनिने रहेछ हो. बनिन्छ बनिन्छ. हुनु त यस्तो छ कुछ. यहाँ बनिएपछि चाहिँ नि दामी हुन्छ. यो भ्लग चाहिँ त्यही भएर मैले बनिनुभन्दा अलिक अगाडि नै सुट गरेँ हो. बनिसकेर हेर्नुहुँदैछ यो भ्लग पनि इन्जोय गर्नुहोस्. बनिनुभन्दा अगाडि चाहिँ कुछ यस्तो थियो. सो गाइस यहाँ भएको जति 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 नाम छ नि जसमा चाहिँ प्लस थपेको चाहिँ उनीहरूको चाहिँ साह्रै टु लभ हो. जसमा चाहिँ हाम्रो कृष्ण पनि सामेल छ. हाम्रो यहाँ बकुडन यस बकुडन लर्तरको हो भाइ डन गजब बेइज्जती है. Time for a love potion, a little sweet and spice. Throw it all in a cauldron, mix it up real nice. Fire in my eyes, stir counterclockwise. Dream of you all night. Max bola huncha la aba da haja 20 dana 30 sai bhanju la maile garauchu ni 30 sekend 20 dana bhanne chai kata parcha pakyo ekhi ta ura garmo chha tara dami chha ta. अब मेरो प्राय भ्युवर्सहरू त अब नागी आएकै हुन्छ किनकि यहीँको छ होइन मेरो प्राय भ्युवर्स. तर अब यो भ्लग स्किप नगर्नुहोस् तपाईँहरू किनकि तपाईँले अब मेरो पोइन्ट अफ भ्यूले हेर्नुहुँदैछ नि त यो भ्लग. सो तपाईँहरूलाई मेरो पोइन्ट अफ भ्यूबाट देखाउँछु. सो हेर्नुहोस् त खासमा चाहिँ हाम्रो यो मुभी सुट गर्ने प्लान थियो होइन दा. साह्रै दामी कि यो जङ्गल. अलिक कुहिरो कुहिरो लागेको बेलामा चाहिँ हर मुभी सुट गरेको भए चाहिँ दामी हुने हो. तर पानी बेसी परेर हो. अनि फेरि हाम्रोमा इक्विपमेन्ट्स प्रब्लम भयो नि. क्यामेरा इक्विपमेन्ट्स पनि थिएन हो.
अब हुनु त क्यामेरा थियो माइक थियो तर अब फिल्मको लागि त अरै केही चाहिन्छ त भनेर तपाईँलाई थाहा छ। यदि यो यो बाटोभरिमा चाहिँ योवाला पार्ट चाहिँ मेरो फेभरेट दामी छ नि त एकदम। सो गाइज अहिले चाहिँ यो जग्गा आइपुग्यो, यहाँ चाहिँ होइन पहिल्यैदेखि यो रुख अनि सुकेको पोखरी छ। पहिला हामी सानोमा यहाँ आउँदाखेरि चाहिँ यहाँ पानी हुने गर्थ्यो। हामी आज खास जानेवाला ठाउँ चाहिँ नि यता थियो नि त, धुमिरहेको छ नि जुन, हेर्नुहोस् न अब त्यहाँ गएको भए चाहिँ हाम्रो पाप हुन्थ्यो भनेर नै नगएको, तर गएको भए पनि हुन्थ्यो त, म त भिजेर भए पनि मलाई आज जानु मन थियो नि त त्यहाँ। त्यहाँको चाहिँ भ्यू एकदम दामी लाग्छ मलाई, अनि यो पिपलको बोट चाहिँ आई लभ इट। यहाँ हामी सानो हुने गर्दाखेरि चाहिँ पहिला यहाँ सानोमा आउँदाखेरि चाहिँ यहाँ पोखरी हुने गर्थ्यो, अनि यतातिर एकताल मैले खुट्टा टेक्दाखेरि चाहिँ दलदले रहेछ नि त यो चाहिँ, अन्त टक्कै टेक्दाखेरि चाहिँ भित्रै पोखरी थियो यति खुट्टा चाहिँ, चप्पल भित्रै हो, त्यहाँदेखि निकाल्दाखेरि चाहिँ खुट्टा मात्रै, चप्पल चाहिँ ननिक्लिने, जबरजस्ती निकालेको, तर अहिले सुक्यो हो, र पनि अहिले पनि यति दामी छ कि। अब पछि हाम्रो होइन छोराछोरीहरूले यो जग्गा देख्नु पाउँछ कि पाउँदैन, कि बा बिल्डिङहरू बनिने हो कि यहाँ पनि के थाहा। सो गाइस आजको चाहिँ हाम्रो आदित्य भाइको चाहिँ योगदान चाहिँ यही हो, दौरा जहिले उसको यही हो, हामी क्याम्पिङ गएको बेलामा चाहिँ उसको काम यही हो, डिपार्टमेन्ट छुट्टिन्छ नि त हाम्रो, तर भाइलाई मजा आउँछ नि त होइन, भाइ मजा आजको हाम्रो कुक इन्ट्रोडक्सन देऊ न अन्त मेरो भ्लगमा। तेरो भोलि पर्छ बिहामा, मैले तेरो बुढी उठा लगेँ अम्बो एम्बिसन। तपाईँले मलाई पहिल्यैदेखि चाहिँ इन्स्टाग्राममा फलो गर्नुभएको थियो नि, एउटा फोटो थियो मेरो केटाहरू पाँचजनासँग, त्यो चाहिँ ऊबाट खिचेको, अनि एउटा सोलो फोटो चाहिँ यहाँ बसेर टक्कै खिचेको थिएँ, दामी हुन्छ कि यहाँ चाहिँ फोटो पनि। पहिला कि मैले एउटा सिटा फेलेको कि त्यहाँ, अनि त्यो सिटा चाहिँ लिनु गएको होइन, दलदले रहेछ नि त, चप्पल लगाएर आएको मान्छे खुट्टा मात्रै निक्लेको नि, डेटिङ हो आएन तर म चाहिँ कहिले पनि यहाँ पा छैन अब यहाँ तपाईँ यहाँ न लुके लुगाइस को कसले पत्यायो हजुर कमेन्ट गरिदिइहाल्नुहोस् हो, मैले पाएन कसम डेटिङ गर्ने, अब भ्युअर छोडेर चाहिँ मैले पत्याएन हो पहिला कुरा त। अब तपाईँहरूको चाहिँ के ख्याल छ अब त्यो कमेन्ट बक्समा भरिदिइहाल्नुहोस् हो, यहाँ नआएको निकै भयो क्या मान्छे माकुराको जालहरू। योवाला सिन पनि दामी छ, त्यही त टेन्ट हाल्ने ठाउँ त जग्गा जग्गामा छ कि, तर अब पानी पर्छ भनेर नि, पानी पऱ्यो भने चाहिँ ऊ त्यसरी पानी जामिन्छ हो, त्यो माटो माटो देख्दै गरेको चाहिँ त्यो पानी जम्मिएको खासमा। सो गाइस यहाँ आइपुग्यो हामी चाहिँ होइन हाम्रो डेस्टिनेसनमा, अन्त दा इस्पाल दा यहाँ आएर हेर्नु न पर्विङपट्टि घाम कस्तो लागिरहेछ, यहाँ आएर हेर्नुहोस् न यता साइड गाइस हेर्नुहोस् हो, हामी पर्विङपट्टि गएको भए चाहिँ यहाँ सिधै सेतो देख्दै गर्नुभएको छ नि हजुर, चाहिँ पानी हुनु सक्ला हो, पानी डरलाग्दो पर्दिँदै रहेछ, हेन्स इट वाज आवर राइट डिसिजन टु नट गो पर्विङ। अस्ति अभिषेक चिन्नुहुन्छ कि हुँदैन मेरो भ्युअर्सले, त्यो नि मेरो बेस्ट फ्रेन्ड हो, तर नाम्चीमा पढेकोले गर्दाखेरि त्यो मेरो प्रायः भ्लग्समा आउँदैन, टेन्डुङ भ्लग्समा छ, मेक स्योर टु चेक इट आउट माई टेन्डुङ भ्लग। सबसे मोटे भने चाहिँ जो देख्छ नि तपाईँले त्यो चाहिँ अभिषेक हो, अनि मलाई चाहिँ जुगा लाग्यो भनेर चाहिँ कन्फर्म थाहा पायो होइन। सो गाइज यहाँको पेन्टिङहरूमा चाहिँ कतिवटा चाहिँ अब 18+ कन्टेन्ट पनि हुनसक्छ हो, त्यही भएर तपाईँहरू आफै इग्नोर गर्नुहोस् होला, म त्यसलाई लुकै लुकै भ्लग गर्न सक्दिनँ हो। सो अब यो चाहिँ माथि लग्ने, आजको लागि चाहिँ मेरो चाहिँ स्लिपिङ ब्याग छ, केटाहरूको चाहिँ केही छैन हो, आज चाहिँ म तयारीमा आएको नि त, अस्ति भर्खर बिजोग भएको चाहिँ म एक्लै हो कि, त्यही भएर चाहिँ आज तयारीमै आएको स्लिपिङ ब्यागसँग, यो चाहिँ सफा गर्नुपर्छ हो गाइस, अनि यो सफा गर्ने चाहिँ फेरि पनि हाम्रो
श्री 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 जिनको ये जोक नहीं समझा ना जाके पोगो देखो तुम लोग। हाँ We go losing self-control. I keep telling myself, but I don't wanna let you know. Is this what we become? Strangers on the run, looking for some. You have Azuko, Miro Bot. Oh, yeah, but you can't see the movie. Azuko is the VJ to win. Oh, Azuko is the VJ to not be there. It's a very good पानी परेर छड्कै आइहाल्यो भने पनि यहाँ हामीले तिर्पल लगाएको छ अति भिजेर बिजोग भएर चाहिँ हामीले सिक पाएको छ नि त अनि घाम मजाको लाग्यो नि त ब्यान्डेज चाहिँ ल्याउनु पर्ने थियो सामले उसको चाहिँ घुन नरोकिँदो रहेछ नि त फेरि लुगाले खाए पनि बाँध्यो बाँध्यो सुरक्षाले भ्लग हेर्दैछ भने सुरक्षाकै अलिकति जोडी जोडी टाइपको रहेछ ऊ मान्छे नि घुन रोकिँदैन नि सुरक्षाको पनि जान त गर्न हामी आउँछौ केटाहरू खोज्नु आउँदैछ हामीले भन हामी चाहिँ खासै गाइस हामी चाहिँ यता चाहिँ सिटा लिनु आएको थियो यो मासु पोल्नुको लागि तर मासुसँग चाहिँ यस्तो खट्टु सट्टु चाहिँ छैन हामी चाहिँ यस्तो खाने मान्छे होइन तर केटाहरू खोज्नु आयो मैले भने नि यहाँ चाहिँ मेरो फुपू घर पर्छ नि त फेरि यहाँ अलिक तल कि अन्त फुपूले बस म वाइवे बनाइदिन्छु भन्नु थालि गयो अन्त त्यहाँदेखि के गर्नु त पौडी खेलिरहेको छु हाम्रो नि भुडियाले अलिक खेलिरहेको हो नि नो भन्नु भएको छ नि यस्तो भन्नु आँटै होइन नि त तुला अहिले हामी तल फुपूबाट आउँदा आउँदा च्याउ पनि पायो हो बाटोमा यो महँगो च्याउ कालिङ्गे च्याउ हो यता चाहिँ अन्त केटाहरू हामीले वाइवे खाएको जलनले चाहिँ अब हो यहाँ पानी हालेर डाइरेक्ट उमाल्ने हो अब हाम्रो सेफ भने कृष्ण नै हो अब यसलाई थाहा छ हो तर हामी चाहिँ नखाने इस्माइल दाइ र म चाहिँ अब अघि अमन भएर आयो अब यतिबाट त्यो चाहिँ दुइटा चाहिँ राख्दै फेरि सो गाइस अब चाहिँ रात पर्दै पर्दै गयो होइन अब चाहिँ मजा आउँछ नि त खास चाहिँ दिउँसो चाहिँ त्यस्तो मजा आउँदैन क्याम्पिङको होइन अनि यहाँ चाहिँ हाम्रो सेफ मासेको कता पाक्दैछ हो अनि आँसु सरी भइसक्यो ओए कृष्ण यता हेर त यसलाई त धुवाले कोभिड हुन्छ है प्रभुजी छमादेव यस्तो पापी मान्छे भेट्नु पाएँ इस्माइल दालाई चाहिँ के आइडिया आयो फेरि यताबाट हावा आउँदैछ नि त अनि यता चाहिँ हामीले के राखिदिनुपर्छ यस्तो यो चाहिँ हामीले गलत ठाउँमा आगो बाहिर धुवा चाहिँ यता डल्लै टेन्टमा पस्ने रहेछ नि त अलिकति साइगो हुँदो रहेछ अलिक अनि यतातिर धुम्मियो पुरै हो पानी चाहिँ परेको छैन र पनि अनि यहाँको च्यादर एचडी एचडी कालिङ्गे च्याउ खाइस भने हुन्छ पल्लो च्याउ कालिङ्गे च्याउ के होस् बिहान उठ्दा मुखबाट फिज निक्लियो खत्तम हुन्छ त खै हेरौँ त दाइ कस्तो त यो त चराको मासु पोलेर खाएको जस्तै पहिला चाहिँ कालिङ्गे च्याउ हो यो सुप बनाएर खानु त कालिङ्गे च्याउको त र पनि म चाहिँ नखाने पहिला म हस्पिटल बस्दै गर्दा फेरि चाहिँ एक फ्यामिली स्टक चाहिँ नि च्याउ खाएर चाहिँ आइपुगेको थियो नि त एडमिट हुनु साँच्ची एउटा नाम्चीको चाहिँ किताम भन्ने जग्गाको के एक फ्यामिली चाहिँ डल्लै उयो भएर आएको थियो घाँटी नि चाम्नु थाल्यो त अन्त यो ए हेर्दै थाहा पाइरहेछ यो त यस्तो त अरू हुँदैन नि च्याउ यो त टिप्दै घरमा ल्याउने च्याउ हो नि अन्त यहाँ हाम्रो रेडी भएछ एकछिन हेरौँ मेरो स्याटिज बनाएछ लु त ल यसले चाहिँ जुत्ताको छेउमा खाने प्रयास गर्यो हो
कृष्ण तपाईँलाई कस्तो फिल भइरहेछ? दामी भएर दामी त यसो आँसु देखेर त लागेन दामी भयो साँच्चै हो त्यो मिठो भएको खुसीमा गड्डु पायो चेट डलाएको छेउमा बसेर खानु भुत लाएर पुर्नुकै ढलिनु सक्यो बिहा पनि गरेछ त कन्डेमा बर्थडे भयो बो बढ्यो भने त अब विश्वास हुन्छ बिटी बढ्यो चाहिँ केही विश्वासै हुँदैन ओ बिटी भाइ तिमी मर्यो भने केही विश्वासै हुँदैन अरे भाइ फुक्नु चाहिँ नि फुक्नुमा होइन कि दौरा चाहिँ मजाले हाल हो ऊ अन्त भाइको पैँताला देऊ त अलिकति भाइ मजाको देखिदेऊ नि सो गाइस अहिले चाहिँ हामी के पकाएर खाँदैछौँ केटा भन्थ्यो त चिकन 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 यो चाहिँ अन्त हाम्रो सेफज्यू मिस्टर कृष्ण नभन्नु अरे अभिषेक बक्कु डन ब्लग हो भाइ हालिदिन्छु म त यो सिन त गीत हाल्दैन गाइस लास्टमा चाहिँ यताउता गरेर बुद्धि लाउँदा चाहिँ हामीले यसरी बनायौँ हो किनकि तल आगोमै हाल्दाखेरि चाहिँ बाहिर बाहिरको मात्रै डर छ भित्र चाहिँ पोलिँदैन नि त त्यही भएर चाहिँ यसरी अब चाहिँ खानु मात्रै बाँकी छ हो कोही बेला थुक आयो हो त्यसले सब्सक्राइब गर्नुहोस् होइन तपाईँले यो सब्सक्राइब गर्ने छ त्यो चाहिँ तपाईँको मुखमा एउटा चोक्टा आइहाल्छ यो कन्फिडेन्ट पऱ्यो नि सो गाइस अहिले चाहिँ हाम्रो बारबिक्यू रेडी भयो अनि इस्माइल दाले दारेको हेर्नुहोस् हो कस्तो भएछ इस्माइल दा यो चाहिँ अलिक डढे डढे देख्दैछ तर होइन टक्कै पर्फेक्टली कुक छ पछाडिबाट उधारिरहेको छ आदित्य भाइले हो यता टेडेमेडे अन्त बारबिक्यू राइट गाइस अब अँध्यारो पनि भइसक्यो हो अनि हामीले बारबिक्यू सार्बिक्यू पनि गरिसक्यो सो अब चाहिँ सुतौँ होला सो I just can't let you go Lord knows that I've tried to You said I was the only one No one likes being lied to You made this mess and left me with the pieces Alright guys, good morning हामी चाहिँ उठ्यौँ होइन तर उठ्ने बित्तिकै हामी चाहिँ च्याउ खोज्नु लागेको अहिले गाइस आजको हाम्रो क्याम्पिङ चाहिँ सक्यो आज अन्त कति बज्यो त 8:00 उठाइ भएछ आज चाहिँ अस्ति चाहिँ अन्त हामी कति छिटो बिहान नै उठेर चाहिँ 6:00 चाहिँ नामथाङ पुगिसक्नुपर्ने हिँडेर हो ओइ कृष्ण छौ कस्तो भएछ तेरो चाहिँ निन्द्रा केटाले सबैले जिउ बोकाए जस्तो डराउनु सबै देखिरहेछ मेरो त यहाँ रातभरि केटाले जिउ बोकायो कि यसको पो खुट्टा मेरो माथि थियो होइन दुईजना खुट्टा मेरो जिउमा कुकुरले गुना खाएँ ढाँटो भयो एका बेला नै 4:00 कुकुरले गुना खाएँ ढाँटो हाँटेर मुलाले अलराइट गाइस हाम्रो क्याम्पिङ पनि इट्स ओभर होइन मजा आयो आजको दिनमा अस्तिको जस्तो बिजोक चाहिँ भएन So guys, see you in the next vlog. Till then, take care. Bye-bye. I can't forget.